नमस्कार। कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शकहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी देशको राजनीतिक अवस्थाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। खास गरी लामो समयदेखि यो अमेरिकाले सहयोग गरेको एमसिसी विरुद्धको विभिन्न नेपालमा विभिन्न कुराहरू भइरहेका छन्। यस विषयमा पक्ष र विपक्षमा मानिसहरू ध्रुवीकरण भइरहेका छन् भने पार्टी नेतृत्व पनि पक्ष र विपक्षमा अहिले ध्रुवीकृत भइरहेको छ। खास गरी सरकार सञ्चालन गरेको नेपाली काङ्ग्रेसले अहिले एमसिसीलाई संसदबाट पारित गर्नुपर्छ भनेर जोडबल लगाइरहँदा त्यही सरकार सञ्चालनको सारथी भनेको एकीकृत नेकपा माओवादी र समाजवादी पार्टीले भने त्यो संसदबाट पारित हुन नदिने पक्षमा अडान लिएका छन्। उता नेकपा एमाले भने पर्खर हेरको माध्यमबाट आफूलाई अगाडि बढाइरहेको छ। यस्तो अवस्थामा देश आन्दोलनमय बनेको छ र आजै संसदमा एमसिसीको विषयमा छलफल सञ्चालन हुने कार्यतालिका सार्वजनिक भइरहेको छ। उता जनताहरूले एमसिसीलाई नेपालमा लागू गर्नु हुँदैन भनेर चाहिँ आन्दोलन गरिरहेका छन्। के यो आन्दोलन गर्नु स्वाभाविक छ अथवा नेपाली जनताहरू बेस आफ्नै गरेका प्रतिबद्धता र नेपालको विकासको निम्ति यो एमसिसी परियोजना नेपालको लागि राम्रो छ वा यो परिमार्जित हुनुभन्दा अगाडि यो कार्यान्वयन गर्नु राम्रो मानिँदैन? यी विविध विषयमा कुराकानी गर्नको निम्ति आज हामीले राजनीतिक विश्लेषक तथा वरिष्ठ पत्रकार आदरणीय ऋषि आजाद सरलाई हामीले निमन्त्रणा गरेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। ऋषि सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम समय सन्दर्भमा। अब खास गरी 2074 सालमा तत्कालीन सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा हस्ताक्षरित गरेको एमसिसी परियोजना आजसम्म यसैको विषयमा बहस र पक्ष विपक्षमा भइरहेका छन् र आज संसदमा पनि त्यो विषयमा चाहिँ छलफल गर्नको निम्ति टेबल गरिएको छ। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ? वास्तवमा ठुल्ठुला यो प्राकृतिक स्रोत साधन तथा महत्त्वपूर्ण चाहिने योजना परियोजनाहरू नेपाली सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको संसदमा लगेर छलफल गर्नु, त्यसको अन्तर्वस्तु पत्ता लगाउनु र त्यसका गल्ती र कमी कमजोरी त्रुटिहरू सच्याएर त्यसलाई संशोधन गरेर स्वीकृत गर्नु लोकतान्त्रिक पद्धति अन्तर्गतै पर्छ। यो ठिकै छ, यसलाई मैले अन्यथा लिएको छैन। हजुर, त्यो एउटा पद्धतिको रूपमा त रहला, तर एउटा सानो सम्झौता कुनै पनि देशले दिएको एउटा उपहार, त्यसलाई चाहिँ यो सार्वभौम सत्ता सम्पन्न चाहिँ ठाउँमा लगेर चाहिँ छलफल गरिनु कति उचित अथवा कति अनुचित भन्ने कुरा पनि होला नि। डेमोक्रेसी भनेको जनताले जनताको लागि जनताद्वारा नै हुन्छ। जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू भएको ठाउँमा त्यति महत्त्वपूर्ण जुन खालको हाम्रो चाहिँ सहयोग छ, एमसिसीको सहयोग छ, त्यो सहयोगको विषयमा हुन्छ या हुन्न, यसमा कमी कमजोरी त्रुटिहरू के छन्, यसमा चाहिँ राष्ट्रिय स्वाधीनतामा आँच पुर्याउने के प्रावधानहरू छन्, के चाहिँ विषयवस्तुहरू छन् भन्ने कुरा आम नेपाली जनताका 165 जना प्रतिनिधिहरू र समानुपातिक समावेशीबाट गएका प्रतिनिधिहरूले छलफल गरेर पत्ता लगाएर त्यसलाई संशोधन गरेर पारित गर्नु भनेको त त्यो त अत्यन्तै ठुलो कुरो हो। यो त लोकतान्त्रिक पद्धतिभित्रको प्रणालीभित्र कुरा हो, यो अन्यथा लिनु हुँदैन। यसलाई त्यहाँनिर एमसिसी संशोधन नगरिकन जे छ त्यसैमा चाहिँ अनुमोदन गर्नुपर्छ भनेर दबाब आएर त्यसैमा चाहिँ अनुमोदन गर्नको निम्ति दलहरू लागे भनेर नेपाली जनताहरू त सडकमा उत्रिरहेका छन्। त्यो चाहिँ अमेरिकाको स्वार्थमा त्यस्तो भयो होला, तर नेपाली जनताले चुनेका प्रतिनिधिहरूले त्यसको दफावार छलफल गरेर त्यस विषयमा निष्कर्षमा टुङ्गोमा पुर्याउने र त्यसमा रहेका कमी कमजोरी त्रुटिहरू सच्याउनु त नेपाल स्वाधीन छ, स्वतन्त्र छ, उसले सक्छ नि, हाम्रो संसदले सक्छ। त्यसैको निम्ति आजदेखि अध्ययनको लागि छलफलको लागि खुल्ला गरिएको छ र टेबल गरिएको छ। यो आजको दिनमा एमसिसी नेपालको हितमा छ? आजको दिनमा एमसिसी नेपालको हितमा छ छैन म छलफल गरौँला। हितमा नभएका कुराहरू छन् भने, यदि हितमा नै छैन, के बुँदाहरू अस्पष्ट छन्, हाम्रो राष्ट्रिय स्वाधीनता विपरीत छन्, ती के बुँदाहरू हुन्, ती बुँदाहरूलाई एक ठाउँमा टिपेर अनि संयुक्त राष्ट्रसङ्घको चाहिँ नि 2011 को चाहिँ नि यो ट्रिटी अनुसार एउटा चाहिँ घोषणापत्र, व्याख्यात्मक घोषणापत्र भन्ने एउटा प्रावधान पनि छ। त्यो व्याख्यात्मक घोषणापत्रमा ती कुराहरू राखेर त्यसलाई समावेश गरेर त्यसलाई चाहिँ संसदले पारित गर्ने हो भने त्यो ऐन सरह बन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय ऐन कानुन सरह बन्छ र त्यसबाट चाहिँ निकास निस्कन सक्छ। त्यो बाटो पनि चलिरहेको छ। त्यो एमसिसीको विषयमा तपाईँले यो भनिरहँदा जुन संसदमा चाहिँ टेबल भइरहेको छ त्यो छलफल हुने एउटा प्रजातान्त्रिक प्रक्रिया हो भनिरहँदा जुन एमसिसी कार्यान्वयन जुन टेबल हुनुभन्दा अगाडि पनि झलनाथ
खनालको नेतृत्वमा एउटा टिम बनेर त्यो एमसीसीलाई यथास्थितिमा पारित गर्न नसकिने र विभिन्न चाहिँ कुराहरूलाई चाहिँ परिमार्जन गर्नुपर्ने यो चाहिँ राष्ट्रिय हित विपरीत छ भनेर चाहिँ त्यो सिफारिस गरिसकेको, तर त्यो सिफारिस गरेका कुरालाई विषयवस्तुलाई मध्यनजर गर्दै अहिले चाहिँ संसदमा टेबल भएर आज छलफलमा लानु चाहिँ कतिको उचित हो? वास्तवमा सार्वसत्ता सम्पन्न नेपाली जनताको संसदमा नै प्रस्तुत गर्ने अनि त्यहीँबाट छलफल गर्ने निष्कर्ष निकाल्ने हो। हामीलाई नेपालमा के हुन्छ भने अनेक किसिमका चाहिँ नि आयोगहरू निर्माण गर्ने, ती आयोगहरू मार्फत त्यसको छलफल गर्ने, त्यसपछि त्यस आयोगहरूलाई त्यतिकै थन्क्याउने, राख्ने, अगाडि नबढाउने भन्ने जुन कुरा छ नि त्यो चाहिँ नै गलत छ। त्यो सिस्टम हो, आवश्यक भए त्यो सिस्टम गर्नुहुन्थ्यो। त्यसलाई संसदमा लैजानु अघि त्यसको विषयवस्तुलाई गहन रूपमा छलफल गरेर संसदमा लाँदा त्यो सहित लगेर प्रस्तुत गरेर त्यहाँ छलफल गरेको भए अझ बेस हुन्थ्यो, लोकतान्त्रिक पद्धति अनुरूपै हुन्थ्यो। तर के भने बाहिरै छलफल गर्ने, बाहिरै चाहिँ हुन्छ हुन्न भन्ने, बाहिरबाट सडक आन्दोलन गर्ने, बाहिरबाट कुरा राख्ने, संसदभित्र जानै नदिने, नेपाली जनताका प्रतिनिधिहरूसम्म त्यो कुरा पुग्नै नदिने, छलफल हुनै नदिने, अनि यो लोकतान्त्रिक पद्धति हो यस्तो? यो त हुन सक्दैन नि। मलाई लाग्छ ती सब झलनाथ खनालका चाहिँ आयोगहरू लगायत कतिपय आयोगहरूका कुराहरू छोडिदिउँ, अब सार्वभौमसत्ता सम्पन्न नेपाली जनताले चुनेका प्रतिनिधिसम्म जाउँ, त्यहीँ टेबुलेसन गरौँ र त्यहीँबाट छलफल चलाउँ। त्यो ठिक बेठिक के हो छुट्याउँ, त्यसमा हप्तौँ छलफल गर्न पनि सकिन्छ। आज राजनीतिक पार्टीका नेतृत्व तथा चाहिँ विभिन्न जनसमुदायहरू चाहिँ सडकमा आउनु, यो एमसीसी लागू गर्नुहुन्न, नेपालको हित विपरीत छ भन्नु मूर्खाइ हो? पटक्कै होइन। नेपाली जनता त्यसमा चाहिँ स्वतन्त्र छन्, स्वाधीन छन्, उनीहरूले चाहिँ सडकमा जान सक्छन्, छलफल गर्न सक्छन्, विचार राख्न सक्छन्, विरोध जनाउन सक्छन्, जुलुस निकाल्न सक्छन्, तर हात हतियार बिना शान्तिपूर्ण जुलुस। यो शान्तिपूर्ण जुलुस निकाल्नको लागि नेपालको संविधानको मौलिक अधिकारभित्रै छ त, हामी चाहिँ पाउँछौँ त्यो। तर नेपाल सरकारले नै त्यसलाई हनन गरेका उदाहरणहरू पनि त प्रशस्त छन्। नेपाल सरकारले अत्यन्तै रक्तपातपूर्ण ढङ्गले चाहिँ दमन चक्र चलायो भने त्यस विषयमा हामी पनि बोल्नुपर्छ। त्यस्तो गरिनु हुँदैन, बढी दमन हुन थालेको भन्ने कुरा आइरहेको छ। आज तपाईँ जस्तो एउटा राजनीतिक विश्लेषक जुन चाहिँ देशको कुरालाई लिएर चाहिँ विश्लेषण गरिरहनुहुन्छ, ती मान्छेहरू चुप लागेर बस्नुको पछाडिको स्वार्थ के हो? ती मान्छे चुप लागेर बसेका छन्, केही स्वार्थी तत्त्वहरू चुप लागेर बसेका छन्। मलाई के लाग्छ भने कुरा स्पष्ट हुनुपर्छ। कुरा केमा स्पष्ट हुनुपर्छ भने चित्रबहादुर केसी जस्तो हुनुपर्छ, भीम रावल जस्तो हुनुपर्छ, शेरबहादुर देउवा जस्तो हुनुपर्छ, जसले सुरुदेखि अन्तिमसम्म एउटै बोली बोले। म कुरा गर्छु नेकपा एमालेको, हाम्रो 2076 असारमा चाहिँ हामीले नै चाहिँ के अरे नेकपा एमालेको सरकारले पेश गरेको हो, त्यो टेबल गरेको, त्यतिखेर चाहिँ एमसीसी पास गर्नुपर्छ भनेर। तर त्यस बेलामा एमसीसी पास गरेर नदिने प्रचण्ड थिए, अरूहरूले पनि त्यसलाई सहयोग गरेनन्। पास गर्न नदिइसकेपछि फेरि अहिले टेबुलेसन भएको छ र पास गर्नको निम्ति दबाब आइरहेछ, कुराकानी भइरहेछन्, छलफल चलिरहेछन्। अब त्यहाँ अल्पमत र बहुमतका आधारमा फैसला हुन्छ। अल्पमतले चाहिँ नि हुन्छ भने र बहुमतले हुन्न भन्यो भने त्यो त्यही अनुसार जान्छ, त्यसमा समस्या त रहेन नि। हजुर, जस्तै तपाईँले भन्नुभयो नेकपा एमालेको सरकार हुँदा त्यतिखेरका तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले जुन हस्ताक्षर गर्नुभएको थियो, त्यो हस्ताक्षर गर्दा युवराज खतिवडाले ती बुदाहरू अध्ययन नगरिकन हस्ताक्षर गर्नुभएको र ती बुदाहरूमा धेरै ठाउँमा चाहिँ नेपालको राष्ट्रिय स्वाभिमान र राष्ट्रिय चाहिँ स्वतन्त्रता विरुद्धमा चाहिँ ती एमसीसीका सम्झौताहरू छन् भनेर त भीम रावलले भनिरहनु भएको छ। तर त्यसप्रति अध्ययन नहुनु त के कारण हो? यो कुरो के हो छ भने नेपालमा शासकहरूले कहिले पनि एउटा हचुवाको आधारमा सोच्ने, सम्झने र आम पब्लिकलाई सूचना नदिने, छलफलमा नल्याउने र त्यसलाई पारदर्शिताका आधारमा स्पष्ट रूपमा चाहिँ संसदमा लगेर पास नगर्ने या त्यसलाई पारदर्शी रूपमा चाहिँ लागू नगर्ने जुन खालको सिस्टम छ अहिलेसम्म, त्यो नै एउटा समस्या हो। आजसम्म आम नेपाली जनताले त्यसको बारेमा स्पष्ट रूपमा बुझ्न सक्नु पर्थ्यो। त्यो ठिक छ भने बुझ्नु सक्नु पर्थ्यो, ठिकै होला, ठिक छ कि छैन भन्ने कुरा नबुझाउन सकेर पनि त यो अन्यलपूर्ण स्थिति खडा भएको छ नि त। समृद्धिको लागि त राम्रो त हो नि, त्यत्रो चाहिँ विद्युत परियोजनाहरू छ, त्यत्रो 40 करोडको विद्युत परियोजना छ, 40 करोड डलरको विद्युत परियोजना छ एउटा, अनि अर्को चाहिँ सडकको कुरा छ। त्यो त महत्त्वपूर्ण नेपालीको समृद्धिको निम्ति महत्त्वपूर्ण सवाल हो। त्यसलाई पारदर्शी रूपमा राष्ट्रिय स्वाधीनतालाई असर नपरिकन तपाईँले यो भनिरहँदा जुन चाहिँ नेपालमा यति चाहिँ द्वन्द्व भइरहेको छ, जुन चाहिँ अहिले चाहिँ यही एमसीसीको कारणले गर्दा नेपालमा चाहिँ द्वन्द्व सिर्जना भइरहेको छ, जनताहरू सडकमा उत्रिरहेका छन्, रणभूमि बनिरहेको छ, सडकहरू चाहिँ काम गरेर रोजीरोटी चाहिँ गर्ने मानिसहरूले काम गर्न पाइरहेको छन्। यस्तो बेलामा एउटा सानो उपहार चाहिँ ग्रहण नगर्दा पुरै देशै डुब्ने हो र भने? परिस्थिति बिग्रियो भने युक्रेन बन्छ नेपाल, परिस्थिति अफगानिस्तान बन्छ नेपाल। यस्तो यो उपहार नलिँदा के हुन्छ? पब्लिकहरू यो उपहार नलिँदा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध पनि त बिग्रन्छ कहिलेकाहीँ। हामीले चाहिँ अमेरिकाबाट हामीले 75 वर्षसम्म आजसम्म चाहिँ अर्ब डलर लिइरहेका छौँ।
र विकास निर्माणका कामहरूमा ठुलो सहयोग भएको छ। उसँग सम्बन्धित राष्ट्रहरू कतिपय राष्ट्रहरूले चाहिँ नि यसलाई एमसिसीलाई अस्वीकृत गर्यो भने हाम्रो चाहिँ दौत्य सम्बन्ध बिग्रन सक्छ, हामीले अन्तर्राष्ट्रिय चाहिँ सहयोग जुटाउन नसक्छौँ। यसैले हामीले अमेरिकाको ध्रुवबाट होइन, अमेरिकाको ध्रुवबाट हामीले अमेरिकाको ध्रुवबाट होइन, चीनको ध्रुवबाट होइन, अहिले हामी चाहिँ के भएका छौँ भने कोही चिनिया भएका छौँ, कोही अमेरिकी भएका छौँ, कोही भारतीय भएका छौँ। यस्तो खालको चाहिँ विभाजित मनस्थितिका साथ आम पब्लिकमा जाने भने मुलुक के होला भोलि? यो जान हामी असंलग्न नीतिको परराष्ट्र नीतिका आधारमा हामी तटस्थ भएर चाहिँ नि भोलि चीनको एमआरआई पनि हामीले चाहिँ बिआरआई पनि हामीले पास गर्नुपर्ने छ होला नि त। अनि अमेरिकाको एमसिसी पनि पास गरिदिनुपर्छ हामीले। आज शक्ति केन्द्रका राष्ट्रहरूले जे भनौँ त्यही हजुर हजुर भनेर चाहिँ नेपालीको अरू चाहिँ यसमा त म भनिहालेँ नि, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको संसद छ र त्यही संसदमा व्यावहारिक रूपमा कहाँ छ सार्वभौम सत्ता सम्पन्न? आज चीनले चाहिँ वक्तव्य निकालेको छ एमसिसी एउटा उपहारलाई चाहिँ ग्रहणै गर्न पर्ने हो अथवा त्यो नेपालको हित विपरीत भएको कुरालाई चाहिँ ग्रहण गर्ने भने एउटा अहिले त चीन र चाहिँ अमेरिका बिचको एउटा टक्राव चलिरहेको छ नेपाललाई परेको। यो द्वन्द्व यो टक्रावको चाहिँ क्रीडास्थल नेपाल हुनु भएन। उनीहरू नेपालमा चाहिँ खेल्न दिनु भएन, उनीहरूलाई हामीले चाहिँ अमेरिकालाई पनि खेल्न दिनु भएन, चीनलाई पनि खेल्नु भएन। तटस्थ परराष्ट्र नीतिका आधारमा हामीले हाम्रो मनस्थिति पनि आम पब्लिकको मनस्थिति पनि निर्माण गर्नुपर्छ। हामी विभक्त हुने हो, आम नेपाली जनताहरू विभक्त भएर कोही चाहिँ चिनिया पक्षधर, कोही चाहिँ इन्डो अमेरिकन पक्षधर हुने, कसैले चाहिँ यो ठिक छ भने कसैले बेठिक छ भने यो दुई ध्रुव बनाएर लड्ने र यहाँ चाहिँ उनीहरूलाई प्रवेश गर्ने चाहिँ जुन खालको वातावरण सिर्जना गरेका छौँ, यो पब्लिकको चाहिँ दिमागमा पनि हामी असंलग्न बन्न सक्ने जुन चेतना आइरहेको छ यो पनि समस्या हो नि त। तर एमसिसीलाई इन्डो पेसिफिक रणनीतिको रूपमा पनि त धेरै मान्छेहरूले लिएका छन्। इन्डो पेसिफिक रणनीति हो भने त्यहाँ त्यसको बुँदा हुनुपर्छ। त्यसमा इन्डो पेसिफिक रणनीतिको कुनै पनि बुँदा छैन। त्यसमा पनि व्यक्ति विशेषले कसैले बोल्यो भन्दैमा त्यो चाहिँ हुँदै नभएको बोलेकै आधारमा अप्रमाणिक रूपमा हामीले त्यसलाई चाहिँ लिएर हिँड्नु हुन्छ र? यो ठिक छ भन्ने तपाईको? यो ठिकै छ, एमसिसी ठिक छ त, मेरो विचारमा ठिक छ। म संसद भएको भए यसको पक्षमा मतदान गर्थेँ। हजुर, तपाईँले यो भनिरहँदा जुन चाहिँ सत्ता पक्ष गठबन्धनले अहिले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ एमसिसी जसरी भए पास गर्नुपर्छ, आफू असफल हुन्छ भन्ने एउटा रणनीति लिएको छ र त्यसैमा चाहिँ सत्ता साझेदार दल नेकपा माओवादी र समाजवादी चाहिँ एकीकृत समाजवादी दलले चाहिँ यो राम्रो छैन, यो देशको र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको चाहिँ हित विपरीत छ, यसलाई संशोधन बिना चाहिँ पास गर्नु हुँदैन भनेर चाहिँ उनीहरूले विपक्षमा मतदान गर्ने चाहिँ निर्णय गरेको छ। यस्तो अवस्थामा 2076 असारमा चाहिँ नि टेबुलेसन गर्दाखेरि माधव नेपाल त्यही नै थिए। त्यस बेलामा चाहिँ प्रचण्डले विरोध त भएको थियो नि त। विरोध सामान्यतया पार्टीमा विरोध आउनु स्वाभाविक हो, आउँछ। भीम रावलले पनि विरोध चाहिँ गरिरहेका छ। नेकपा एमालेभित्र भीम रावलको भीम रावलले त विरोध गरिरहनु भएको छ, कुनै पनि हालतमा पास गर्दैन। यदि चाहिँ पास गर्नुपर्छ भने मैले विपक्षमा चाहिँ पार्टीले होइब गरे पनि ठिक छ, त्यो स्वतन्त्रता उहाँको हो। नेपाली जनताले चुनेका जनप्रतिनिधिहरूले त्यहाँ बसेर छलफल गर्न पाउनुपर्छ। त्यसपछि ठिक बेठिक गुण दोषहरू पत्ता लगाएर त्यसलाई संशोधन गरेर परिमार्जन गरेर त्यसलाई चाहिँ नेपालको हितमा, नेपालको स्वाधीनताको पक्षबाट त्यसलाई पारित गर्नुपर्छ भन्ने कुरा जुन उठाउनु भएको छ स्वागत योग्य कुरा हो। कमसेकम उहाँले दुईटा कुरा अथवा द्वै चरित्र देखाउनु भएको त छैन नि। हेर्नुहोस् न, प्रचण्डले द्वै चरित्र देखाएको। प्रचण्ड अहिले सत्तामा बस्ने, गठबन्धन बस्ने, आफ्ना कार्यकर्ताहरूले सडकमा चाहिँ फनफनी नचाउने, त्यहाँ कुटपिट गराउने, कोही रगतम्य भएका छन्, कुटाइ खाएका छन्, पिटाइ खाएका छन्, घाइते भएका छन्, अस्पतालमा छन्, त्यस्तो परिस्थिति पुर्याउने। उतातिर अमेरिकामा हसस हामीले चाहिँ गर्छौँ, यसलाई चाहिँ समय दिनुहोस्, हामी पारित गर्छौँ, मेरो पालना पारित गर्ने हो, ओलीको पालना पारित गर्ने होइन भनेर चाहिँ उतिखेर पनि रोकेको, मेरो पालना पारित गर्ने हो भनेर उतातिर हस्ताक्षर गरेको देखिएन र? आज त्यो अवस्था आउनुमा, आज यो अवस्था आउनुमा यो नेकपा एमालेको पार्टी अथवा नेकपा एमाले पार्टीको चाहिँ कुनै संलग्नता छैन? छ, नेकपा एमाले पार्टीको संलग्न छ। नेकपा एमाले स्पष्ट हुनुपर्छ, द्वैध चरित्र देखाउनु हुँदैन। नेकपा एमाले मूल्य मान्यताको राजनीति गर्नुपर्छ। मलाई सभासद चाहिने 14 जना चाहिने, नेकपा समाजवादीका 14 जना सभासदलाई चाहिँ हुत्याउने हो र अनि सभामुखलाई चाहिँ हुत्याउने हो भने म समर्थन गर्छु, नत्र गर्दिनँ भनेर त्यस्ता काहीँ कुरा गर्न मिल्छ नेपाली जनताको अगाडि? सिद्धान्त हो भने एमसिसी ठिक छ भने पास गरौँ त, एमसिसी ठिक छैन भने छैन भनौँ त, स्पष्ट बोलौँ। त्यस्ता कायदे कुरा गरेर त्यस्ता शर्त राखेर मुलुकलाई बिगार्न मिल्छ? देशको प्रमुख दल भइरहँदा जुन चाहिँ नेकपा एमाले आफ्नो अडान लिन नसकिरहँदा जुन चाहिँ पर्खर हेर सरकार कसरी ढलाउन सकिन्छ र आफूले कसरी स्वार्थ पूर्ति गर्न लागिन्छ भन्ने चाहिँ पर्खर हेरेको सिद्धान्त चाहिँ नेपालको नेकपा एमालेको निम्ति हितकर छैन। हितकर छैन, स्पष्ट हुनुपर्छ। जोसुकै भने मूल्यको राजनीति गर्नुपर्छ, ट्रिक गर्ने, ट्याक्टिक्स गर्ने, छलछाम गर्ने, निधार खुम्चाउने, अनि
अनि गएर सडकमा चाहिँ कहिले कार्यकर्ता सडकमा पठाउने अनि कहिले चाहिँ मुस्कुराउने अनि कसैलाई चाहिँ कसैलाई तल पार्ने कसैलाई माथि पार्ने यस्तो खालको राजनीति गरेर मुलुक चल्छ। मूल्य मान्यता रीतिरिवाज परम्पराहरू तपाईँका कानुनहरू संविधानहरू पल्टाएर त्यसैको आधारमा कानुनको आधारमा कानुनमा टेकेर हिँड्नु पर्दैन। आज देशमा मूल्यको राजनीति गर्ने चाहिँ नेतृत्वहरू तपाईँले देख्नु भएको छ? मूल्यको राजनीति गर्नुपर्छ। मलाई लाग्छ मूल्यको राजनीतिमा केही सुधार चाहिँ हुन खोजिएको छ। भर्खरै स्थानीय निर्वाचन समयमा गर्नुपर्छ भन्ने धारणा पनि आयो। एमसीसी कमसेकम आम नेपाली जनताको जनप्रतिनिधिको अगाडि एमसीसी चाहिँ टेबल भयो, चाहिँ कमसेकम संसदमा टेबल भयो, कानुन अनुसार भयो, स्थानीय निर्वाचन हुँदैछ। कतिपय कुराहरू चाहिँ नि कानुनका लिक अनुसार चल्ने प्रयासहरू पनि त भइरहेका छन्, सकारात्मक कुराहरू पनि त भएका छन्। त्यस सँगसँगै नकारात्मक कुराहरू बढी चाहिँ छिरेका छन् भन्ने कुरा आम जनमानसको नकारात्मक कुराहरू सकारात्मक कुराहरू दुवै आउँछन्। आँधीबेहरी आउँदाखेरि त्यसमा चाहिँ जे पनि आउँछ सबै आउँछ, तर त्यो आँधीबेहरीलाई चाहिँ स्वच्छ बनाउने त हाम्रो सभासद संसद हो नि त। तिनीहरू संसदमा बसेर छलफल गरेर नेपाली जनताको चाहिँ प्रतिनिधि भएर जनप्रतिनिधि स्वच्छ नहुँदा चाहिँ कसरी यो देश स्वच्छ हुन्छ भन्ने तपाईँलाई लाग्छ? मलाई लाग्छ जनप्रतिनिधि स्वच्छ अस्वस्थ अब परिस्थिति के हो भने कहिलेकाहीँ हामीले तपाईँले चाहेको मैले चाहेको अनुसार निर्णय नहुन सक्छ। मैले तपाईँले नचाहेको निर्णय अनुसार हामीले चाहे अनुसार निर्णय नभयो भने अलोकतान्त्रिक भयो भन्ने होइन। बहुमतले चाहेको निर्णय अनुसार जे भएको छ त्यो लोकतान्त्रिक हो भन्न सक्नुपर्छ हामीले। आज लोकतन्त्र अनुसार देश अगाडि बढिरहेको छ भन्न हामी सक्छौँ, नहिचकिचाइकन। हाम्रोमा लोकतन्त्र नेपालमा स्थापित हुँदैछ, जनताहरू बलि आउँदैछन्। हेर्नुहोस् न, जनताहरूको निर्देशन निगरानी अनि बढिरहेको छ। उनीहरूले पनि जवाबदारी गरिरहेका छन्। यहाँ त जनतालाई दमन बढिरहेको छ, जनतालाई शास्ति बढिरहेको छ, जनतालाई कर बढिरहेको छ, जनतालाई चाहिँ भारी चाहिँ ऋण बढिरहेको छ। यहाँ जनताले के आएको छ? होइन, करका कुरामा ऋणका कुरामा अब चाहिँ के छ भने ऋण यदि कुनै चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने भने ऋण जसले पनि ल्याउनुपर्छ। संसारका हरेक मुलुकमा चाहिँ त्यस्तो उत्पादनमूलक क्षेत्रमा ऋण चाहिँ लिएको छ। अमेरिका स्वयं ऋणी छ, चीन स्वयं ऋणी छ, भारत ऋणी छ, नेपालमा चाहिँ अर्ब ऋण छ। हामीले चाहिँ अहिले पनि 2 खर्ब जति 13 खर्बको बजेटमा गत साल 2 खर्ब जति त हामीले त ऋण र चाहिँ ब्याजको निम्ति मात्र छुट्याएका छौँ। हामी समस्यामा छौँ। तर त्यो यदि उत्पादनमूलक भयो त्यसले आम्दानी दिन थाल्यो भने हामीले ब्याज पनि तिर्न सक्छौँ, पछि सामा पनि तिर्न सक्छौँ भने फरक के पर्यो? आज त्यो ऋणमा डुबेको नेपाललाई विकास गर्नको निम्ति एमसीसी परियोजना चाहिँ लागू गर्नुपर्छ भनेर चाहिँ तपाईँ जस्ता विश्लेषकहरूले भनिरहनु भएको। 55 अरब अहिलेसम्म कुनै पनि मुलुकले नेपालमा यति ठुलो चाहिँ पैमानमा चाहिँ हामीले सहयोग गरेको चाहिँ स्थिति आज नेपालमा चल्ने उद्योग धन्दाहरूबाट कर उठाउन नसक्ने चाहिँ तर चाहिँ अन्य चाहिँ विदेशी चाहिँ सहयोगलाई चाहिँ यसरी चाहिँ यत्रो म यसो भनिरहँदा हामी चाहिँ नेपालका ठुल्ठुला उद्योगहरूबाट कर उठाउन नसक्ने भन्ने कुरा चाहिँ मैले गरे होइन। कर उठाउनुपर्छ, कर प्रशासन चुस्त दुरुस्त हुनुपर्छ, त्यहाँ पारदर्शिता हुनुपर्छ, त्यहाँ पनि हामीले चाहिँ अभियान चलाउँ, त्यसलाई पनि हामीले दबाब दिउँ, सबै क्षेत्रमा सुधारौँ। तर यो एमसीसी को 55 अरब रुपियाँ र नेपालको चाहिँ 13 अरब जुन एउटै प्याकेजबाट चाहिँ काम हुन थालेको छ, 70 करिब 68 अरब बराबरको, यसले त हामीले त नेपालको समृद्धिमा धेरै ठुलो कायापलट गर्छ। हेर्नुहोस् न, काठमाडौँ, पोखरा, तपाईँको बुटवल अनि हेटौडा, नारायणगढ जस्ता ठुला सहरहरूमा अहिले विद्युत प्रसारण लाइन राम्रो नभएर अहिले कति गडबडी भइरहेको छ। हामीलाई 132 केबी प्रसारण लाइनले चाहिँ पुगिरहेको छैन। त्यो ठाउँमा 132 केबी प्रसारण लाइनको माध्यमबाट चाहिँ नेपाली जनतालाई चाहिँ पर्याप्त मात्रामा विद्युत चाहिँ वितरण गर्ने, विद्युत दिने र सेवा दिने भनेर विद्युत प्राधिकरणको परियोजना भित्रै रहेर यो काम अगाडि बढिरहेको अवस्था हो। यसमा के यसले समृद्धि ल्याउँदैन? तर यसलाई त G2G सम्बन्ध पनि भनिन्छ नि। G2G सम्बन्ध यो सिधा चाहिँ होइन नि। यो त G2G सम्बन्ध नभएर यो त अमेरिकाको सहयोग हो, कम्प्याक्ट हो। तर यहाँनिर विद्वानहरूले त G2G सम्बन्ध हो यो यसरी लागू गर्नु हुँदैन भनेर चाहिँ विरोध गरिरहेका छन् त। यो त एउटा कम्प्याक्ट हो हाम्रो, यो चाहिँ लगानीको चाहिँ नयाँ मोडेल हो। यो के हो भने अमेरिकाले चाहिँ पहिला चाहिँ एकतर्फी रूपमा चाहिँ दिन्थ्यो, उसले मोडेल बदल्यो। किनभने एकतर्फी रूपमा दिइरहँदाखेरि यहाँ चाहिँ कमिसन खानेहरू र भ्रष्टाचार गर्नेहरूले चाहिँ अर्बौं रुपियाँ डलर पताएन अमेरिकाले भन्ने तपाईको हो। मलाई लाग्छ अमेरिकाले एउटा कुरा त्यो मैले चाहिँ भन्न सक्नुपर्छ कि के भने पताउनु त पर्थ्यो, तर नेपालले कार्यान्वयन गर्यो भने यो गुणस्तर पनि आउँदैन, यसमा पारदर्शिता पनि हुँदैन, अनि यसमा चाहिँ धेरै ठुलो भ्रष्टाचार हुन्छ। त्यसैले म सिधै जान्छु, म बस्छु, मैले कार्यान्वयन गर्छु, अनि मैले कार्यान्वयन गरेर चाहिँ काम पुरा गरेर म फर्केर आउँछु भनेर उसले त्यो भनिरहँदा हामी नेपालीमा एउटा चाहिँ गर्वको अनुभूति चाहिँ भइरहेको छैन। नेपाली जनताहरू, नेपाली नेताहरू
पारदर्शी छैनन् कि भन्ने कुरामा प्रश्न उठेको छ र हामी पारदर्शी हुनुपर्छ भन्ने आज त्यही अपारदर्शी नेताले गरेको काम यो पारदर्शी छ भनेर हामीले कसरी भन्न सक्छौँ त त्यसो भए? जहाँसम्म मलाई लाग्छ यो जुन चाहिँ एमसिसी छ यो चाहिँ नि यो तुलनात्मक रूपमा पारदर्शी छ। यत्रो 5-6 वर्षसम्म तपाईँका यसका दफावार छलफल गर्ने र आम नेपाली जनताले जान्ने सुन्ने मौका पाइरहेको छ। तर त्यो त लुकाइयो नि त, ती चाहिँ पार्टहरू ती भागहरू त लुकाएर लुक्छ। अहिलेको इन्टरनेटको जमानामा सडकमा पोखिरहेछ त्यो लुकाएका कुराहरू। इन्टरनेटको जमानामा कुनै पनि विषयवस्तु लुकाएर लुक्छ। अहिले त हामीले लुकाएकै होइन नि, हामीले त यो 2-4 वर्ष अघिदेखि यसको बारेमा त पढ्ने मौका पाएका छौँ। हजुरले पनि पढ्नु भएको छ, मैले पढेको, नेपाली जनताले पढेका छ नि त। केपी ओली सरकार हुँदा चाहिँ विभिन्न चाहिँ देशको निम्ति चाहिँ घात हुने खाले चाहिँ त्यो एमसिसी जुन सम्झौता छ त्यो सम्झौतामा 9वटा बुदाहरू चाहिँ देशको घात हुने खाले छन् भनेर केही दिन अगाडि चाहिँ झलनाथ खनालले पनि इन्टरभ्यूमा भन्नुभएको छ। त्यस्ता घात हुने चाहिँ खाले त्यो निर्णयलाई चाहिँ यसरी चाहिँ तपाईँहरू जस्ता एउटा राजनीतिक विश्लेषक शैक्षिक व्यक्तित्वले पनि यो लागू गर्नुपर्छ, यो नेपालको हितमा छ भनेर चाहिँ टेबल ठोक्दा कतै यो देशद्रोही अथवा कतै चाहिँ यो देशलाई घात गर्ने खाले चाहिँ बुदाहरू छन् कि अध्ययन गर्नु र त्यसको बारेमा जनतालाई सूचित गर्नु तपाईँहरूको दायित्व होइन हो? यो विषयमा म अघि नै भनिसकेँ, यो विषयमा छ कि छैन भनेर हामीबाट निर्वाचित गएका चाहिँ नि प्रतिनिधिहरूले संसदमा छलफल गर्न सुरु गरेका छन्। एउटा अर्को कुरो पनि आएको छ, भियना कन्भेन्सन अन द ल अफ ट्रिटिजमा व्याख्यात्मक घोषणा डिक्टेरेटिभ इन्टरप्रिटेसन भन्ने एउटा चाहिँ नि बुदा छ। त्यसमा डिक्लेरेटिभ इन्टरप्रिटेसनमा के बुदा छ भने यदि त्यसमा हाम्रो कमी कमजोरी छन् भने ती बुदाहरूलाई सङ्कलन गरौँ, व्यवस्थित रूपमा राखौँ र पुरै संसदले त्यसलाई पारित गरौँ। त्यो चाहिँ त्यो अन्तर्राष्ट्रिय कानुनको एउटा अङ्ग बन्न सक्छ र भोलि एमसिसीले त्यसलाई दाबी नगर्न सक्छ भनेर एउटा चाहिँ नयाँ किसिमको चाहिँ संयुक्त राष्ट्रसङ्घको कानुन 2011 को व्याख्यात्मक घोषणा पनि त अगाडि विकल्पको रूपमा आएको छ। त्यो पनि चाहिँ छलफल चलिरहेको छ। यदि भोलि चाहिँ सबै दलहरूले त्यो चाहिँ नि कानुन अनुसार चाहिँ पास गरे भने त्यो पनि कानुनको एउटा अङ्ग बन्छ, हामी चाहिँ बलिया हुन्छौँ। यदि हामीसँग राष्ट्रिय स्वाधीनतामा आँच पुग्ने त्यस्ता खालका कोही त्यस्ता कुराहरू त्यसभित्र छन् भने त्यसलाई चाहिँ सुधार्न त्यसैबाट पनि सकिन्छ भन्ने कुरा पनि त बाहिर आएको छ। कुनै पनि देशले दिएको उपहारलाई सम्झौतालाई, कुनै पनि देशसँग गरेको सम्झौतालाई सबैले चाहिँ प्रतिनिधि सभामा चाहिँ टेबल गर्नु कति उचित हो? मलाई लाग्छ डेमोक्रेसी भएको मुलुकमा यस्ता ठुल्ठुला योजना परियोजनाहरू प्राकृतिक स्रोत साधनका कुराहरूमा संसदमा पुर्याउनु पर्छ, संसदबाट छलफल गर्नुपर्छ। अब फेरि चीनले चाहिँ केही 10औं लाख रुपियाँ दियो भने फेरि चाहिँ संसदमा सानो पैमानाले ठुलो पैमानाका कुराहरू गरौँ, ठुलो सहयोगका कुरा गरौँ, सानो सानो कुरा चाहिँ नगरौँ। अलिक संवेदनशील खालका अलिक ठुला त्यस्ता परियोजनाहरू छन् भने पास गर्नुपर्छ संसदबाट। धेरै ठुलो लोकतन्त्रको कुरा हो नि। हजुरले निर्वाचित गरेर पठाएको प्रतिनिधिले थाहा पायो, त्यहाँ बसेर छलफल गर्यो अनि उसले पास गर्न मद्दत गर्यो या फेल गर्न मद्दत गर्यो भने त त्यो त राम्रो कुरा हो त। यो लोकतान्त्रिक चाहिँ किन आचरण भएन नेपाली जनतामा? त्यसलाई बाहिरबाट चाहिँ सम्झौता गर्न सकिँदैन, आखिर चाहिँ बाहिरबाट गर्न संसदमा लानु पर्ने कारण के? बाहिरबाट गर्ने हुँदैन। यदि गरिरहेको परम्परा हो भने पनि त्यसलाई चेन्ज गर्नुपर्छ। हामीले साना मन्त्रीमण्डल आज सबै कुराहरूलाई चाहिँ संसदमा लगेर हैन, साना कुराहरूमा त्यो चाहिँ परम्परा छ। साना कानुन बनाउन गएका ती निर्माताहरू, ती कानुन बनाउनको निम्ति विकास गर्नको निम्ति गएका ती निर्माताहरू केवल त्यही सम्झौतामा चाहिँ अड्किने, त्यसैमा वाद विवाद गर्ने, त्यसैमा चाहिँ आफ्नो जीवन वाद विवाद होइन, एउटा माध्यम बनाउने, वाद विवाद हुँदै होइन। संसदमा बरु छलफल गर्ने थलो बनाइएन। बाहिरबाट पार्टीहरूले आफ्ना आफ्ना व्हिप जारी गर्ने, बाहिरबाट कुरा गर्ने अनि त्यहाँ आएर चाहिँ त्यसलाई चाहिँ प्रायोजित रूपमा अनि ताली पड्काउने र हिँड्ने जुन खालको पद्धति थियो त्यो पद्धतिको अन्त्य हुनुपर्छ र हाम्रा जनप्रतिनिधिहरू संसदमा बसेर हप्तौँसम्म छलफल गर्न पाउनुपर्छ र ठिक बेठिक छुट्याएर गुणदोष पत्ता लगाएर संशोधन र परिमार्जन गरेर त्यसलाई पारित गर्नुपर्छ भन्ने कुरा किन ठुलो भन्ने कुरालाई किन हामीले चाहिँ अस्वीकार गर्छौँ? यथास्थितिमा नेपालमा एमसिसी लागू गर्नुपर्छ। यथास्थिति चाहिँ नि छ कि छैन भन्ने कुरा कमसेकम त्यो संसदमा छलफल त होस् त, त्यसले पत्ता लगाउँछ नि। हाम्रा प्रतिनिधिहरूले, हामीले विश्वास गरेर पठाएका प्रतिनिधिहरूले ठिक छ कि बेठिक छ भनेर छलफल गर्ने मौका त दिनु पर्यो नि। बाहिरबाट चिचार हुन्छ, ती प्रतिनिधिले गलत गर्छन् कि भनेर चाहिँ जनताले खबर गर्नुपर्छ। जनता सडकमा छन्, खबरदारी गरिरहेका छन्। ठिक बेठिक एक थरी जनताहरूले चाहिँ पास गर भनिरहेका छन्, अर्का थरीले पास गर्न हुन्न, यो राष्ट्रघाती छ भनिरहेका छन्। यो पद्धतिको विकास लोकतान्त्रिक पद्धति नै हो नि, यसलाई किन अन्यथा टम्झेको हामीले? आज स्वतन्त्र रूपमा चाहिँ आन्दोलन गर्न पाउने एउटा अधिकार हो, सँगसँगै राष्ट्रघात गर्न हुन्न भन्ने पनि त एउटा राम्रो छ नि त। राष्ट्रघात हाम्रो नेपालीहरू चाहिँ देशभक्त छौँ, देशभक्तिपूर्ण चाहिँ संवेदनशील कुरामा चाहिँ नि गल्ती गर्छन् कि भनेर खबरदारी गर्न पाउनुपर्छ, सडकमा जान पाउनुपर्छ। त्यो सडकमा जाने मान्छेहरूले जुन देशभक्तिपूर्ण चाहिँ संवेदनशीलतालाई ख्याल गरेर सडकमा गइराख्नु भएको छ हो, उहाँप्रति मेरो पनि त सम्मान छ। तर यहाँनिर के हो भने हात हतियार सहित जाने र भौतिक चाहिँ नि हाम्रा साधनहरू तोडफोड गर्ने काम चाहिँ गरिनु हुँदैन। तपाईँले यो भनिरहँदा जुन चाहिँ श्रीलङ्काले अमेरिकाले दिएको जुन एमसिसी परियोजना फिर्ता गरेको छ र
र नेपालमा पनि त्यही एमसीसी परियोजना लागू गर्नको निम्ति यसरी जोडबल गरिँदैछ, श्रीलङ्काको हिसाब किताब गरिएको छ कि श्रीलङ्का त्यहाँ एमसीसी फिर्ता हुँदा बित्तिकै आकाशै खस्यो, पातालै डुब्यो र नेपालबाट फिर्ता गर्दा श्रीलङ्काको भू राजनीतिक अवस्था र नेपालको भू राजनीतिक अवस्था फरक छ। हामी नेपाल र भारतको बिचमा छौँ। अनि गएर श्रीलङ्का चाहिँ एउटा टापु चाहिँ देश हो जसमा चाहिँ जुनसुकै मुलुकसँग पनि द्वैत सम्बन्ध कायम गर्न उसको चाहिँ ऊ चाहिँ हाम्रो जस्तो चाहिँ कठिन छैन। हामीले पारमाणु सन्धिको विषयमा कति दुःख चाहिँ झेल्नु पर्यो, व्यापारिक सन्धिको विषयमा पनि कति दुःख झेल्नुपर्छ हामीलाई। उसलाई त्यस्तो छैन, ऊ धेरै सहज छ। एउटा कुरा के छ भने भारतले चाहिँ 30 वर्षसम्म चाहिँ तमिलहरूलाई चाहिँ घुसपैठ गराएर त्यहाँ आन्तरिक विद्रोह गराएर त्यहाँ आन्तरिक रूपमा चाहिँ ध्वस्त पारेर श्रीलङ्कालाई जुन गरेको थियो नि, त्यो अमेरिकाले पनि चाहिँ तमिलहरूको पक्षमा बोलेको थियो। उनीहरूको चाहिँ आत्मनिर्णयको अधिकार चाहिन्छ भनेर अमेरिकाले। यसर्थ अमेरिकाप्रति र भारतप्रति श्रीलङ्कालीहरू चाहिँ सकारात्मक छैनन्। त्यसर्थ श्रीलङ्कालीहरूले अमेरिका र भारतको चाहिँ जुन खालको सहयोग छ त्यसलाई अस्वीकार गर्छन्। उसको अस्वीकार गर्ने परिस्थिति छ किनकि ऊ धेरै आर्थिक रूपमा हामीभन्दा धेरै सम्पन्न छ। उसको भू राजनीतिक अवस्था चाहिँ अनुकूल छ, हाम्रो प्रतिकूल छ। हेरी राष्ट्रिय स्वाधीनता भनेको त्यसै टाउको ठाडो गराएर हिँडिरहने कुरो मात्र पनि त होइन नि। त्यसलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ स्वाधीन बनाउनको निम्ति, नेपाललाई वास्तविक रूपमा स्वाधीन बनाउनको निम्ति, समृद्ध बनाउनको निम्ति चाहिँ अगाडि बढ्ने व्यावहारिक प्रक्रियाहरू पनि त छन् नि, त्यसतिर हामी जानु परेन। आज नेकपा एमाले चाहिँ एमसीसीको विषयमा पर्खर हेरेर र एउटा दाउको रूपमा चाहिँ छापिरहँदा एमसीसी परियोजना नेपालमा चाहिँ यथास्थितिमा लागू हुन्छ अथवा हुन्न भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? यथास्थितिमा लागू हुन्छ कि हुन्न भन्ने कुरा हामीले चुनेका जनप्रतिनिधिहरू त्यही बसेर छलफल गर्छन्। अधिकार उहाँले नै हामी 5 वर्षको निम्ति उहाँहरू दिएका छौँ र कुनै जे हुन्छ उहाँले गरेको निर्णय सही हुन्छ। त्यही त हो नि लोकतन्त्र भनेको। हामीले चुनेका जनप्रतिनिधिहरूले छलफल गर्छन्, बहस गर्छन् र हाम्रा कुरा पनि ख्याल गर्दै देशको हितमा चाहिँ स्वाधीनताको पक्षमा निर्णय गर्छन्। मैले यो त कुरा त्यही राजनीतिक दलको जुन तपाईँले चुनेको जनप्रतिनिधिहरू चाहिँ चुर्लुममा चाहिँ भ्रष्टाचारमा डुबेका छन्, यौन काण्डमा फसेका छन्, विभिन्न चाहिँ आरोपहरू लगाएका छन्, विभिन्न चाहिँ घुसकाण्डहरू भइरहेका छन्। त्यस्ता जनप्रतिनिधिहरूबाट पनि अझै पनि तपाईँहरूले चाहिँ कम मात्रा भन्दैछु, सबैलाई त मैले एक रूपमा चाहिँ लिन चाहन्न, तर धेरै जस्तो चाहिँ ती जनप्रतिनिधि अहिले पनि चाहिँ चुर्लुममा चाहिँ ती काण्डमा मुछिएका छन्। ती काण्डमा मुछिएका जनप्रतिनिधिले अझै पनि हाम्रो पक्षमा नेपालको सार्वभौम सत्ता सम्पन्न चाहिँ राष्ट्रको पक्षमा काम गर्छन् भन्नेमा तपाईँ चाहिँ आशावादी हुनुहुन्छ? म यहाँनिर भन्छु के भने हामीले तिनीहरूलाई सधैँको लागि पठाएका होइनौँ, तिनीहरूलाई 5 वर्षको निम्ति पठाएको। अब हाम्रो निर्वाचन आउँदैछ, हाम्रो स्थानीय निर्वाचन आउँदैछ, हाम्रो चाहिँ प्रदेश निर्वाचन हुन्छ, त्यसपछि हाम्रो सङ्घको निर्वाचन हुन्छ। ती बदमासहरू जसले देशको मुलुकको हितको निम्ति काम गरेनन्, भ्रष्टाचार गरे, यौन काण्डमा मुछिए, अपराध गरे, तिनीहरूलाई चाहिँ हामीले हाम्रो शक्ति जुन पावर छ, सार्वभौम सत्ता सम्पन्न भएका छौँ, निर्वाचनको माध्यमबाट तिनीहरूलाई हामीले हराउन सक्छौँ नि त। बागडोरता, सत्ताको बागडोरता हाम्रो हातमा छैन त। 5-5 वर्षमा त हामीले निर्णय गर्न पाउँछौँ त। हामी किन आत्तिएको हो? लोकतन्त्र त 20औँ 30औँ 40औँ 50औँ 100औँ वर्ष चल्ने चिज हो नि त। यो त हजारौँ वर्ष चल्छ। अब जनताले सोच्न पर्ने दिन आए, बिल्कुलै सोच्न पर्ने दिन आए। अबको निर्वाचनमा हामीले त्यस्ता चाहिँ नि काण्डमा फसेका प्रकाण्डहरू को हुन् तिनीहरूलाई हामीले निकाल्नुपर्छ र चाहिँ हामीले चाहिँ नि स्वच्छ र स्वस्थ खालको चाहिँ नि जनप्रतिनिधि चुनेर चाहिँ संसदमा पठाउनुपर्छ। तपाईँहरूले त्यस्ता प्रवृत्तिका पात्रहरूलाई चाहिँ बाहिर चाहिँ छर्लङ्ग पार्न नसक्नुको कारण के? किन नपार्ने? हामीले छर्लङ्ग पारिरहेका छौँ। मिडियाले चाहिँ काम गरिरहेको छ। हजुरले नै कति काम गर्नुहुन्छ? हजुरका कार्यक्रममा म हेरिरहन्छु। यस्ता कुराहरू त छलफलमा बहसमा त आएकै छन् त। अब स्थानीय तहको निर्वाचन पनि सरकारले घोषणा गरिसकेछ। त्यो स्थानीय तहको निर्वाचन समयमै सम्पन्न हुन्छ भन्ने कुरामा तपाईँ कति विश्वास? बिल्कुलै समयमै सम्पन्न हुन्छ। समयमै सम्पन्न हुन्छ। स्थानीय निर्वाचन हुन्छ। स्थानीय निर्वाचनमा चाहिँ नि पार्टीले चाहिँ असल राम्रो खालका चाहिँ प्रतिनिधि उठाओस्, जनताले चाहेका प्रतिनिधि उठाओस्, तिनीहरू असल हुन्, तिनी असललाई चाहिँ हामीले निर्वाचनबाट चाहिँ छान्न पाऊँ र तिनीहरूले चाहिँ राम्रो काम गरून्, तिनीहरूले गलत नगरून्। त्यस्ता काण्डमा फसेका प्रकाण्डहरूलाई हामीले चाहिँ निकालेर होत्याएर अथवा गलत्याएर चाहिँ निर्वाचन माध्यमबाट गलत्याएर फाल्न सक्छौँ। यो हाम्रो अधिकार छ। नेपाली जनता पावरफुल छन्, हामीमा शक्ति आएको छ, हामीमा लोकतन्त्र छ, हामी मानव अधिकार छ, हामी बोल्न सक्छौँ, तागत छ। यो तागतको आधारमा नेपाली जनता आज त्यो सोच्न सक्ने स्तरमा रहेका छन्। बिल्कुलै लाख नेपाली जनताहरूले सोच्न सक्छन्। अहिले हिजोको जस्तो 30 वर्ष अघिको जस्तो अवस्था होइन। अहिले घर घरमा सूचना चाहिँ पुगेको छ। घर घरमा सबै कुरा चाहिँ नेट इन्टरनेटको चाहिँ आज त्यो पहुँचमा सबै नेपाली जनताहरू रहेका छन्। मलाई लाग्छ चाहिँ अत्यधिक जनतामा त्यो पहुँच छ र त्यो चेतना छ। त्यो चेतना र पहुँचले उडेर जनतालाई त नेपाली जनतालाई त एक गाँस खानको निम्ति बिहान जुरुक्क उठ्दा बित्तिकै कहाँ जानुपर्ने, एक सरो कपडा लाउनको निम्ति बिहान जुरुक्क उठ्दा बित्तिकै कहाँ जानुपर्ने अवस्था छ। कहाँ नेट इन्टरनेट इमेल त्यो कहाँ छ त्यो धेरै मलाई लाग्छ केही समस्याहरू छन्। त्यसको विरुद्ध पनि हामी लडिरहेछौँ। हामीले
गरिबीको निरपेक्ष गरिबीको रेखा मुनि चाहिँ 45%, 52% छ भन्दा पढिरहँदा र पढाइरहँदा आज त्यो वात्तै घटेर 18.7 मा आएको छ। अनि गरिबी घट्दैछ अनि घटिरहेको गरिबीलाई घटेको छैन भने तथ्याङ्कमा आधारित मात्र हो कि? तथ्याङ्कमा त्यो तथ्याङ्क भनेको तथ्याङ्कै हो नि, त्यो मिथ्याङ्क त होइन नि। गरिबी 18.7 मा झरिसकेको छ। अब हामीले 18.7 मा रहेका ती गरिबहरूलाई पनि गरिबीको रेखाबाट माथि उठाएर उनलाई सम्पन्न बनाउने अभियानमा छौँ। नेपाल त अगाडि बढेको छ। हामी किन चाहिँ नेपालको विषयमा धेरै निराश छौँ? निराश हुनु हुँदैन। आज शैक्षिक जगतहरू सबै चाहिँ विभिन्न बाहना अथवा पढ्ने न्युमा काम गर्ने काममा सम्पूर्ण मान्छेलाई चाहिँ विदेश पलायन गराउने, विदेशमा पठाउने, रोजगारीका अवसरहरू सिर्जना नगर्ने नेपालमा, अनि देशको विकास कसरी हुन्छ? मलाई लाग्छ हो ब्रेन ड्रेन भन्ने एउटा समस्या छ नेपालमा। ब्रेन ड्रेनको समस्यालाई रोक्नको निम्ति चाहिँ एउटा आकर्षक चाहिँ योजनाहरू चाहिँ बनाउनुपर्छ राज्य सरकारले। अहिले चाहिँ के छ भने अनि नेपालमा रोजगारी दिन नसक्ने, अनि बाहिर ढोका पनि नखोल्ने, अनि यही चाहिँ आन्दोलन गर्ने, कुट्ने पिट्ने, यही बन्दुकले चाहिँ दबाई दिने, मान्छेलाई निरीह र कायर बनाएर राख्ने त होइन नि। अहिले त विश्व बजारमा नेपाली युवाहरू पुगेका छन्, प्रविधिको बारेमा जानकारी गरेका छन्, पुँजी ल्याएका छन्, नेपालमा आएका छन्। लाखौँ लाख चाहिँ तपाईँका चाहिँ सेवामूलक चाहिँ उद्योग र चाहिँ व्यवसायहरू खोलिरहेका छन्। 34 लाखमा नेपालीहरूले आन्तरिक रोजगारमा छन्। त्यसमध्ये 11 लाख चाहिँ महिलाहरूले आन्तरिक रोजगारमा छन्। लगभग 21 लाख अस्तिको तथ्याङ्क अनुसार 21 लाख चाहिँ नि बेरोजगार साथीहरू अहिले विदेशमा जानुभएको छ। त्यहाँ पनि गएर उहाँहरूले सिक्नुहुन्छ। यहाँ आएर कत्रा ठुल्ठुला व्यवसायहरू सञ्चालन गर्न थाल्नु भएको छ। प्रति व्यक्ति आम्दानी बढिरहेको छ। अहिले त बढेको छ नि त प्रति व्यक्ति आम्दानी, पहिला जस्तो छैन नि त। अनि त्यो सकारात्मक होइन, त्यसलाई नदेख्ने। आज महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, कुरीति र कुसंस्कारहरू अझै झन् मौलाएका छन्। हो, त्यसको लागि त तपाईँहरू जस्ता मिडियाहरू छन्, विश्वविद्यालयहरू छन्, स्कुलहरू छन्, पुस्तकालयहरू छन्, अनि गएर सञ्चार माध्यमहरू यत्रो ठुल्ठुला सञ्चार माध्यम छन्। हामीहरू त लडिरहेका छौँ, बिडिरहेका छौँ, अन्धविश्वास कुरीतिको अन्त्य गर्दैछौँ, पारदर्शिताका कुराहरू उठाएका छौँ, लोकतन्त्रलाई संस्थागत विकास गर्नुपर्छ भन्ने कुरा उठाएका छौँ। यी सबै कुराहरू हाम्रो अभियान अन्तर्गत छँदैछन् नि। यसैबाट हामीले अन्त्य गर्दै जाने हो नि। समय त लाग्ला के आजैको मितिमा एकै दिन बटमले थिचेर चाहिँ एकै दिन परिवर्तन हुन्छ र? मलाई लाग्छ त्यस्तो त हुँदैन नि त। वर्षौँ लाग्छ भन्ने? वर्षौँ लाग्छ त। तपाईँले छिमेकी मुलुक भारतले 1947 मा स्वतन्त्रता प्राप्त गरेको थियो, 1980 पछि बल्ल अलिअलि गति प्राप्त गर्यो। छिमेकी चाहिँ मुलुक चीनले चाहिँ 1949 मा स्वतन्त्रता प्राप्त गरेको छ। कुनै पनि केही पनि हुन सकेन। अनि 1978 मा देङ स्याओपिङले अनि त्यसलाई मोडालिटी नै चेन्ज गरेर नयाँ संरचना ल्याएर उदारवादको आधारमा चाहिँ देशलाई समृद्धितिर लगे। एउटा गति आयो। हामीले पनि हाम्रो चाहिँ गतिलाई अलिकता छैन भने फेर्नुपर्छ। यही गतिले मात्र हुँदैन। यो गति छ, जति छ यो चाहिँ नि प्रयासमा हामी चाहिँ नि अझै पनि यो प्रयासलाई चाहिँ ठिक हो भन्न सकिन्न। यसलाई अझै गति दिनुपर्छ। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ। म तपाईँलाई अब एक दुईवटा मात्र प्रश्नहरू सोध्छु, तपाईँले सठिक रूपमा चाहिँ जवाब दिनु होला। खास गरी चाहिँ अहिले सरकार सम्बद्ध दलहरू चाहिँ नेपाली काङ्ग्रेसले एमसिसी पास गर्नुपर्छ भनिरहँदा अहिले सत्ता सम्बन्ध चाहिँ नेकपा माओवादी र समाजवादीले चाहिँ सहयोग गर्दैनौँ भनिरहँदा जुन नेकपा एमालेसँग अहिलेका प्रधानमन्त्री शेरबहादुर देउबा जाँदा जुन सभामुख हुनुहुन्छ, वा सभामुखलाई चाहिँ महाभियोग नलागेसम्म हामीले सहयोग गर्न सक्दैनौँ भनेर चाहिँ भन्दै गर्दा र सँगसँगै चाहिँ संसद चल्न नदिने चाहिँ नेकपा एमालेको अहिलेको रणनीति तपाईँलाई कस्तो लागेको छ? मैले बारम्बार भनेको छु, संसद त लोकतन्त्रको मुटु हो। मुटुमा चाहिँ अवरोध गर्ने हो भने त शरीर चल्न सक्दैन। यसैले मलाई लाग्छ सबै कुरा अरू कुरा गरौँ, यसलाई शर्त नराखौँ, संसदलाई निर्वाध रूपमा चल्न दिउँ। संसदलाई चल्न नदिने हो भने के हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। हामीले 100औं चाहिने विधेयकहरू त्यत्तिकै थन्किएर बसेका छन्। देशमा यत्रो सङ्कट आइसकेका छ। यो सङ्कटलाई पार गर्न संसद चल्न नदिनु नेकपा एमाले त आफै घातक बन्छ। बिल्कुलै नेकपा एमाले संसदलाई चल्न नदिनु जुन रणनीति बनाएको छ यो नेपाली जनताको हितमा छैन, लोकतन्त्रको हितमा छैन, गणतन्त्रको हितमा छैन। यो चाहिँ प्रतिगामी कदम हो। यसलाई हामीले घोर विरोध गर्नुपर्छ। संसद चल्न दिनुपर्छ। संसदबाट सबै कुरा निकास हुनुपर्छ र सभामुखका कुरा यी विषयवस्तुमा चाहिँ तपाईँ बिल्कुलै निरन्तर आलोचना गरिरहेको छु। तर कुरो के हो भने हामीले चाहिँ के छ भने नेपाली जनताको स्वतन्त्रता कुरा हो। आफ्नो ठाउँमा आस्थाहरू छन्, आफ्नो ठाउँमा भोट हालौँ, आफ्नो ठाउँमा चाहिँ के मतदान दिउँला, तर विचारहरू प्रकाशन गर्न पाउनुपर्छ। पार्टीभित्र पनि लोकतन्त्र छैन भने, त्यहाँभित्र वाक स्वतन्त्रता छैन भने त्यसभित्र पनि ठिक बेठिक कुरालाई पत्ता लगाउन दिन्न भने त्यहाँ पनि हामीले भनिरहँदा नेकपा एमाले खास गरी अहिले चाहिँ सभामुखमाथि पटक चाहिँ प्रश्न चिन्हहरू खडा गरिरहेको छ। किन यसरी चाहिँ नेकपा एमाले सभामुखमाथि चाहिँ तारो देखाइरहेको छ? सत्तापक्ष र प्रतिपक्ष बस्ने, छलफल गर्ने, संसदमै छलफल गर्ने, त्यसबाट निकास निस्कने। त्यत्रो संसद हामीले लोकतन्त्रको संसद चाहिँ निर्माण गरिसक्यौँ। लाखौँ लाख नेपाली जनताहरूले चाहिँ घाइते भएर, अपाङ्ग भएर, बलिदान दिएर बनाएको संसद छ। त्यहीँ बसेर तिनीहरूले शहीदलाई सम्झेर त्यहीँ बसेर निर्णय गर्न पर्दैन? अनि त्यो लोकतन्त्रको मुटुमाथि कब्जा जमाएर बस्ने कुनै पार्टी त्यस्तो गर्न मिल्छ? त्यो गर्न हुँदैन।
आज त्यो गलत क्रियाकलाप बिल्कुलै गलत हो। म भन्छु त्यो जसले गरेको होस् संसद निर्वाध रूपमा चल्न दिनुपर्छ। यदि चाहिँ लोकतन्त्र हो भने भत्ता चाहिँ खाने तर त्यही संसद चल्न नदिने कतिसम्मको चाहिँ त्यो गलत नियत हो। त्यस्तो नियत हामीले पर्दाफास गर्नुपर्छ। त्यसको नियतको विरुद्ध हामी लड्नुपर्छ, भिड्नुपर्छ। हामीले लडेर ल्याएको यत्रो 17,000 तपाईँ जस्ता विश्लेषकहरू यसको चाहिँ विरुद्धमा चाहिँ उत्रनुहुन्छ। उत्रनुपर्छ। प्रत्येक नेपालीले एउटा कुरा के भन्नुपर्छ भने संसद अवरोध गर्नुहुन्न। संसद लोकतन्त्रको मुटु हो, त्यहाँ छलफल गर्ने हो। 17,000 बलिदानबाट बनेको संसद हो, लाखौँ लाख मान्छेहरू घाइते भएर बनेको संसद हो। अनि बाहिरबाट निष्कर्ष निकाल्ने, अनि संसद चल्न नदिने, विधेयकहरू पास गर्न नदिने। आज केन्द्रले सङ्घले विधेयक पास गर्न गर्दा प्रदेशलाई चाहिँ कति ठुलो घाटा लागेको छ। प्रदेशले विधेयक पास गर्न नसक्दा स्थानीय तहलाई कति ठुलो घाटा लागेको छ। कानुनहरू बनेका छैनन्। आज हामीले 2017, 22, 47, 49, 51 का कानुनहरू हेरेर चाहिँ चलाउनु परेको छ। ती प्रतिगामी कानुन हेरेर चल्नु आज समय परिस्थिति परिवर्तन भगिरहेका छन्। हो, यो भगिरहेका छौँ। यो कुरालाई चाहिँ ओली जस्ता एउटा महान नेताले, देशभक्त नेताले, समृद्धिको नायकले तुरुन्तै सच्याउनु पर्छ। यसरी सच्याएर गयो भने लोकतन्त्र ट्र्याकमा आउँछ। हामी ट्र्याकमा सच्याएर नै त्यसको चाहिँ असर आफैले भोग्ने। बिल्कुलै के ठेगान छ? ओली भोलि बहुमतका साथ सत्तामा जान्छन् भन्ने ठेगान त छैन नि त। अनि आज उहाँले चाहिँ हामी बहुमतका साथ सत्तामा आउनेछौँ, त्यसपछि सबै कुरो ठिकठाक हुनेछ, सबै कुरा हामीले गर्नेछौँ, अहिले चल्न नदिने भनेर त्यस्तो खालको कुरा गर्नुहुन्छ। भोलि चाहिँ नि भोलि संवेदनशील कुरा हो। हिजो 31 लाख भोट काङ्ग्रेस र एमाले लिँदा एउटाले 81 सिट पाएका थिए, एउटाले चाहिँ 23 सिट पाएको थियो। त्यही कुरा भोलि चाहिँ उलटपुलट भयो भने अनि चाहिँ नि एमाले चाहिँ नि 23 मा झर्ने अनि कांग्रेस 81 मा जाने हुनु पनि सक्छ। हजुर, यो आदर्शको रूपमा नभएर एउटा व्यवहारको निम्ति हुनु पर्यो भने तपाईँ अनि व्यवहारिक हुनु पर्यो नि त। अब हजुर नेपाली युवाहरू यो किशोरहरू जुन छन्, युवाहरू जुन छन्, तिनीहरूले ठुलो आशा गरेका छन्। अनि संसद जुन मुटुलाई चाहिँ कब्जा गरेर बस्ने वर्षौं, 1 वर्ष भनेको कति हो? जीवनको 80 भागको 1 भाग हो। त्यो महत्त्वपूर्ण छ। हामी त्यसलाई ख्याल गर्ने। सरकार तथा प्रतिपक्ष दलका ती विभिन्न चाहिँ गतिरोधहरू अथवा जुन समय परिस्थिति अनुसार नसाउँदा क्रियाकलापको तपाईँ जस्ता विश्लेषकहरूले आलोचना गर्दै जानुहुनेछ, हामी विश्वास गर्न चाहन्छौँ। र अन्त्यमा यो हाम्रो बहसलाई हेर्नुहुने आदरणीय दर्शकहरूको निम्ति के भन्न चाहनुहुन्छ? म भन्छु नेपाल समृद्ध बनाउने हो। अब हाम्रो चाहिँ हिजो चाहिँ त्यो राजनीतिका क्रान्तिकारी नेता अब आवश्यक होइन नेपालमा। राजनीतिक समस्या होइन, अब मूल समस्या भनेको समृद्धि हो। समृद्धिको सरकारको निम्ति आम जनताहरू चाहिँ लाग्नुपर्छ। ठुल्ठुला योजना परियोजनाहरू बनाउनुपर्छ। नेपाललाई अब यसरी चाहिँ राखिरहनुहुन्न। जुन खालको जडसूत्रवादी चिन्तनबाट अनि अफवाह फैलाएर, भ्रम फैलाएर जनतालाई चाहिँ नि अन्धकारमा राखेर, गरिबीमा राखेर, त्यसैमाथि चाहिँ चर्का नारा लाएर त्यसैबाट चाहिँ केला त्यही अनि त्यसैमा सत्ता गएर भत्ता खाएर अनि उमेर ठेल्दै जाने र देशलाई गरिबीमा राख्ने डरलाग्दो जुन दुष्चक्र चाहिँ नि जुन छ अहिले, विशेष गरी वामपन्थी खेमामा, यसलाई चाहिँ हटाउनु पर्छ। हस्, यहाँको व्यस्त समय र यहाँको महत्त्वपूर्ण यो जानकारीको निम्ति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। आदरणीय श्रोताहरू, उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक ऋषि आजाद। आजलाई हाम्रो कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।